याकुबको पत्र नेपालीमा यसको नाम यही रहेको छ। तर यदि तपाईले ग्रीकमा हेर्नुहुन्छ भने उनको नाम याकोबस भनेर लेखिएको छ, जुन उनको हिब्रू नाम याकोबको अनुवाद हो। यही कारणले गर्दा प्राचीन र आधुनिक अनुवादहरूमा उनलाई याकुब नाम दिइएको छ र यो भिडियोमा पनि हामी उनलाई यही नामले सम्बोधन गर्नेछौँ। अब नयाँ करारमा धेरै याकुबहरू थिए। ती मध्ये 2 जना येशूका नजिकका 12 चेलाहरू मध्येका थिए। तर यो पत्र येशूका भाइ याकुबद्वारा लेखिएको हो। हामी यो याकुबको बारेमा प्रेरितको पुस्तक र पावलका पत्रहरूमा देख्न सक्छौं। जब पत्रुस नयाँ मण्डलीहरू स्थापना गर्न यरुशलेमबाट अन्य ठाउँहरूमा गए, तब येशूका भाइ याकुब यरुशलेममा रहेका आमा मण्डलीमा एक प्रमुख अगुवाको रूपमा स्थापित भएका थिए, जहाँ प्राय जसो मसीही अथवा यहुदी ख्रिस्टियनहरू थिए। यो सबैभन्दा पहिलो ख्रिस्टियन समुदाय थियो र हामीलाई थाहा छ कि याकुबको नेतृत्वको 20 वर्षको अवधिमा तिनीहरूले निकै कठिन परिस्थितिहरूको सामना गर्नु परेको थियो। त्यहाँ अनिकाल परेको कारण त्यो क्षेत्रमा ठूलो गरिबी छाएको थियो र यी मसीही यहुदीहरूलाई यरुशलेममा भएका यहुदी अगुवाहरूले सताएका थिए। तर यी सबै परिस्थितिहरूमाझ यरुशलेमको मण्डलीको एक खम्बाको रूपमा याकुब परिचित थिए अनि उनी एक मेलमिलाप गराउने व्यक्तिको रूपमा पनि चिनिन्थे। अनि उनको दुःखद हत्या नहुन्जेलसम्म उनले बुद्धि र साहस साथ नेतृत्व गरे। यस पुस्तकमा हामी याकुबको शिक्षा र बुद्धिको योगदानको एक छोटो र शक्तिशाली कार्य पाउँदछौँ। यो पुस्तक एउटा पत्र जस्तो गरी सुरु हुँदछ। सर्वप्रथम उनी इजरायलबाट बाहिर बसोबास गर्ने सबै मसीही यहुदीहरूलाई अभिवादन गर्दछन्। तर यसको संरचना पावलको पत्र जस्तो छैन, जहाँ कुनै एक स्थानीय मण्डलीको विशेष समस्याहरूलाई सम्बोधन गरिएको हुन्थ्यो। बरु यो पुस्तक येशूका अनुयायीका सबै समुदायका निम्ति याकुबको उत्तम ज्ञानको सारांश हो। अनि यहाँ याकुबको उद्देश्य नयाँ ईश्वर शास्त्रीय शिक्षा सिकाउनु होइन, बरु व्यक्तिगत रूपमा तपाईको जीवनमा सहभागी भएर कसरी जिउनु पर्ने हो भन्ने कुराको उनले चुनौती दिदछन्। याकुबको यो शिक्षा 2 वटा स्रोतहरूबाट धेरै प्रभावित भएको देखिन्छ। पहिलो, परमेश्वरको राज्यको बारेमा येशूको शिक्षाबाट अनि विशेष गरी डाँडाको उपदेशबाट, जसको प्रतिध्वनि र उद्धरण यो पुस्तकमा पाउँदछौँ। अनि दोस्रो, मुख्य प्रभाव भनेको बाइबलीय बुद्धिको पुस्तक, विशेष गरी हितोपदेश 1 देखि 9 सम्मका कविताहरू। याकुब वास्तवमा येशू र हितोपदेशका पुस्तकहरूसँगै हुर्केका थिए, त्यसैले अब उनको शिक्षा पनि ती पुस्तकहरूकै शिक्षा जस्तो देखिन्छ। यो पुस्तकमा ती भाषा र शैलीको मोहर लगाइएको छ। यो पुस्तकमा छोटो चुनौतीपूर्ण ज्ञानका उपदेशहरू छन्, जो रूपकहरू र सजिलै याद गर्न सकिने छोटो छोटो भनाइहरूले भरिएको छ। सारमा भन्नुपर्दा याकुबले मसीही समुदायलाई येशूले भन्नुभएको तोरहको सारांश अनुसार जिएर साँच्चै बुद्धिमानी हुन आह्वान गर्दछन्, जुन परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो। यो पुस्तकको मुख्य भाग 2 देखि 5 अध्यायहरूमा छ, जुन 12 वटा छोटो शिक्षाहरू मिलेर बनेको छ, जहाँ परमेश्वरका मानिसहरूलाई पूर्ण हृदयको निष्ठामा येशूको मार्गमा हिँड्न आह्वान गरिएको छ। अनि समग्रमा तिनीहरूले एउटै मुख्य विचारलाई सिधा रूपमा विकास गर्दैनन्। अनि प्रत्येक शिक्षा फरक प्रकारको छ र एक आकर्षक भनाइसँगै समाप्त हुन्छ। तर यी सबै शिक्षाहरूलाई एउटा दोहोरिरहने शब्द र सारहरूले जोडेको छ, जुन वास्तवमै राम्रो छ। यस पुस्तकको प्रारम्भमा 2 मुख्य शिक्षाहरू छन्। पहिलो, पक्षपात र प्रेमको बारेमा छ। याकुबले उजागर गर्दै भन्छन् कि हामी कसरी आफैलाई फाइदा पुर्याउने मानिसहरूको पक्ष लिन्छौं र नसक्नेहरूको उपेक्षा गर्छौं, विशेष गरी तिनीहरू जो खाँचोमा परेका मानिसहरू हुन्। याकुब भन्छन्, यो त येशूले सिकाउनु भएको प्रेमको विपरीत हो। त्यसपछि उनले साँचो विश्वासले के गर्छ र के गर्दैन भन्ने कुरा बताउँछन्। त्यसैले यदि कसैले परमेश्वरमा विश्वास गर्छु भनेर दाबी गर्छ तर खाँचोमा परेका गरिबहरूलाई बेवास्ता गर्छ भने याकुब भन्छन् त्यो मरेको विश्वास हो। तिनीहरूका कार्यहरूले तिनीहरूको विश्वासलाई धोका दिन्छ, किनकि साँचो विश्वासको परिणाम सधैँ येशूको शिक्षाहरूप्रति आज्ञाकारी हुन्छ। अब हामी पुस्तकको 3 फरक ठाउँहरूमा याकुबले हाम्रो बोलीको बारेमा येशूको शिक्षालाई विकास गरेको हामी पाउँदछौँ। त्यही मुखले हामी मानिसहरूलाई चोट पुर्याउँछौँ अनि त्यसपछि गएर परमेश्वरलाई प्रशंसा पनि चढाउँछौँ। यो एकदमै विकृत छ। हामी मानिसहरूको न्याय गर्छौँ र तिनीहरूको पछाडि तिनीहरूकै बारेमा कुरा काट्छौँ, अनि हामी सबै हाम्रो आफ्नै फाइदाको लागि सत्य कुरालाई भ्रष्ट पार्छौँ। हामी जुन प्रकारले मानिसहरूको बारेमा कुरा गर्दछौँ त्यसले नै हाम्रो हृदय र मूल्य मान्यताहरूलाई झल्काउँदछ। हाम्रा बोलीहरूले हाम्रो चरित्रको वास्तविक सत्यतालाई बताउँदछ। याकुब यो पनि विश्वास गर्दछन् कि येशूले सिकाउनु भएको परमेश्वरको राज्यको समुदाय यस्तो ठाउँ हो जहाँ धन र सामाजिक ओहदाले बनाइएको भेदभावलाई मेटाउँदछ। सर्वप्रथम उनी मानिसहरूमा धनले ल्याउने अहंकारको बारेमा चेतावनी दिन्छन्, जसलाई लाग्थ्यो कि यो सधैँ तिनीहरूसँगै रहिरहनेछ।
उनी भन्छन्, होइन, तिनीहरूको धन एक दिन तिनीहरू जस्तै सडेर जानेछ। यसको विपरीत परमेश्वरका मानिसहरू धीरज साथ बाँचुन् र येशूको आगमनसँगै सबै कुराहरू ठिक हुन्छन् भन्ने आशा राखुन् र यसले विश्वासयुक्त प्रार्थनाको जीवनलाई प्रेरित गराउनु पर्दछ। अब पुस्तकको यो भागमा रहेको सबै शिक्षाहरू यति धेरै शक्तिशाली छन् कि सबै कुरा बताउनको निम्ति हामीसँग यो भिडियोमा समय नै पुग्दैन। तर तपाईँ चाहिँ ती सबै कुरालाई गम्भीरतापूर्वक बिस्तारै पढ्नुहोस्। अब यी 12वटा बुद्धिका शिक्षाहरूको अगाडि परिचयात्मक अध्याय राखिएको छ। यो सबै बुद्धिका शिक्षाहरू र छोटो भनाइहरूको निरन्तर एउटा धारा प्रवाह हो र सम्पूर्ण पुस्तकको मुख्य विचारको समीक्षाको निम्ति यिनीहरूको डिजाइन गरिएको छ। यो अध्यायले वास्तवमै तपाईले 2 देखि 5 अध्यायमा पाउने सबै मुख्य शब्दहरू र सारहरूको परिचय गराउँदछ। याकुब यसो भन्दै पत्रको सुरुवात गर्दछन् कि उनको व्यक्तिगत अनुभवबाट उनलाई थाहा छ कि जीवन कठिन छ। यो पत्र लेखेको केही समयपछि अन्ततः उनी आफै शहीद भएका थिए। उनी विश्वास गर्छन् कि जीवनका परीक्षा र कष्टहरू वास्तवमा विरोधाभासपूर्ण उपहारहरू हुन् जसले सहनशीलता उत्पादन गर्दछ र हाम्रो चरित्रलाई निर्माण गर्दछ। परमेश्वरले हाम्रो कष्टको बीचमा पनि हामीभित्र अद्भुत काम गर्न सक्नुहुन्छ अनि हामीलाई सिद्ध र पूर्ण बन्न मद्दत गर्नुहुन्छ। अब याकुबको लागि सिद्ध भन्ने शब्द निकै महत्त्वपूर्ण रहेको छ। उनले यो शब्दलाई यो पुस्तकमा 7 पटकसम्म दोहोर्याएका छन्। बाइबलीय हिब्रू र ग्रीक भाषामा यो शब्दले सम्पूर्णतालाई बुझाउँदछ। यसको अर्थ सर्वाङ्गीन तरिकाले व्यावहारिक जीवन जिउनु हो, जहाँ तपाईका कार्यहरू सधैँ येशूबाट पाउनुभएको मान्यता र विश्वाससँग अनुकूल हुन्छन्। याकुबलाई थाहा छ कि हामी मध्ये धेरै टुटेका मानिसहरू छौं र दोहोरो चारित्रिक जीवनमा जिरहेका छौं। हामी सबैले सम्झौताको जीवन जिउँछौं तर स्वीकार गर्न चाहँदैनौं। तरै पनि परमेश्वर टुटेका मानिसहरूलाई पुनर्स्थापना गर्ने मिसनमा हुनुहुन्छ ताकि तिनीहरू पूर्ण बनुन् र यसको प्रारम्भ बुद्धिबाट हुँदछ जसले कष्टहरूलाई एउटा नयाँ दृष्टिकोणले हेर्ने क्षमता दिदछ। अनि परमेश्वरले तिनीहरूलाई उदारचित्तसँग यस्तो बुद्धि दिनुहुन्छ जसले परमेश्वरको चरित्रमा शङ्का नगरी विश्वास साथ माग्दछन्। र जब हामी परमेश्वरको सामु हामी नम्र र कमजोर महसुस गर्छौं तब हामी चिन्ता र भरोसा मध्ये एउटालाई छनौट गर्न बाध्य हुन्छौं। अनि साँचो बुद्धिको अर्थ जटिल परिस्थितिको बावजुद परमेश्वर असल हुनुहुन्छ भनेर विश्वास गर्न छनौट गर्नु हो। त्यसैले यदि तपाईले गरिबीको कारण जीवनमा कठिन समयको सामना गर्नुभएको छ भने याकुब भन्छन् यसलाई एउटा यस्तो उपहारको रूपमा हेर्ने कोसिस गर्नुहोस् जसले तपाईलाई परमेश्वरमा मात्र भरोसा गर्न सिकाउँदछ। अनि यो बाहेक धन सम्पत्ति पनि क्षणिक छ। यो सबै गर्मीको तापले ओइलाएर झर्ने फूलहरू झैं छन्। त्यसैले जब हामी कठिन समयको सामना गर्दछौं तब परमेश्वरलाई दोष नलगाऊ, बरु तपाईको परिस्थितिले तपाईलाई परमेश्वरको चरित्रको बारेमा सिकाओस् जुन येशूले सिकाउनु भएको थियो कि पिता उदार हुनुहुन्छ, उहाँ हाम्रो पीडामा हामीलाई भेट्नुहुन्छ अनि उहाँ विश्वसनीय हुनुहुन्छ। अनि यही परमेश्वरले हामीलाई येशूको माध्यमबाट नयाँ किसिमका मानिसहरू बन्नको लागि नयाँ जन्म दिनुभयो जसले आफ्नो पीडाको सामना पितासँग पूर्ण भरोसा गरेर गर्न सक्छन् जसरी येशूले गर्नुभयो। अनि यो नयाँ मनुष्य त्यो हामी त्यस बेला पत्ता लगाउँदछौं जब हामी केवल परमेश्वरको वचन सुन्ने मात्र होइन तर पालन गर्ने हुन्छौं। याकुबले यहाँ परमेश्वरको वचनलाई सिद्ध स्वतन्त्रता दिने व्यवस्था भनेका छन्। उनले यहाँ व्यवस्थाको महान आज्ञाको कुरा गर्दैछन् जुन कुरा येशूले हामीलाई सिकाउनु भएको छ कि उहाँले हामीलाई परमेश्वरलाई प्रेम गर्न र आफ्ना छिमेकीलाई प्रेम गर्नको निम्ति स्वतन्त्र गर्नुभयो। अनि याकुबले व्यावहारिक रूपमा यो प्रेम कस्तो देखिन्छ भनेर बताउँछन्। यसको अर्थ अरूहरूसँग दयालु र मायालु तरिकाले बोल्नु हो, साथै गरिबहरूको सेवा गर्नु र यसको अर्थ सम्पूर्ण हृदयले परमेश्वर प्रति एकनिष्ठ हुनु हो। अब तपाईँ देख्न सक्नुहुन्छ कि कसरी यो सुरुको अध्यायका सबै मुख्य शब्दहरू र विचारहरूलाई गहन तरिकाले 2 देखि 5 अध्यायका 12 शिक्षाहरूमा बताइएको छ। याकुबले आफूलाई येशू र हितोपदेशको ज्ञानमा मग्न पारेका थिए र उनले हामीलाई उनको आफ्नै ज्ञान यस पुस्तकमा महान उपहारको रूपमा दिएका छन्। अनि यो येशूको अनुसरण गर्न चाहनेहरूका लागि हृदयलाई कायल गर्ने यो निकै सुन्दर तरिकाले लेखिएको एउटा रचना हो। अनि यही कुराहरू नै याकुबको पुस्तकमा भएका विषयहरू हुन्।